बगर छेउ बसेर ससाना ढुङ्गा तिमीतिर फ्याँक्दै सुमसुम्याउँदै छालहरू अजुलीमा जोखेर बगैँचा नै छायाको आयो। खुट्टा छचल्क्याउँदै कतै भित्र जमेको गहिराईलाई चलाएर घन्टौँसम्म भाव शून्य भई हेरिबस्थ्यो तिम्रो भाव। घरिघरि गर्न खोज्थ्यो होला मौन सम्वाद, आँसुको भेल छेउमा सुक्दै गएका डोभहरूलाई नै मनपर्ने रहेछ परेलीको भाषा। पहाडको थुम्कानेर उक्लिएको घामलाई हेर्दै बनिदिन्थेँ म तिम्रो छाया र सुस्ताई बस्थे छालहरूसँग। गुजुमुजु बादलहरू बिचमा छोपिँदै गएपछि आकाश अबेरसम्म गुनगुनाउँथे झरीका मसिना बाछिटामा फुटिरहने तिम्रो प्रतिबिम्ब र रुस्थे नभरुन्जेलियो रित्तो हंस। तर बगरमा खिएका ती च्याफी ढुङ्गाहरूभन्दा वर्षौँदेखि लत्रिएको बुढो पुललाई देखेर मैले पारी तर्ने कायदा माने। अलिक अघि पुगेर टक्क रोकिएर फर्किएर हेर्न सकिनँ, नसके उधमुन्टो लाएर तिमीसँग बिदा माग्न। आफूसँगको युद्ध मैले डराएरै हारे र पुण्य कमाउन हुइकाइदिए टाउको भएका तर मुटु नभएका सिक्का जो निलो डरलाग्दो चक्रभित्र क्षणभरमै हराए। जसरी एक न एक दिन यादहरूको भुमरीमा बिलाउनु पर्छ मुटु बिनाका टाउकोहरूले, कतै नपुगेको भए नै हुने ठाउँमा पुग्नु थिएछ मलाई। पुल तरिसकेर पारी पुगेर फर्केर हेर्दा धेरै टाढा बगिसकेछौ तिमी र एकाएक पुलको प्रवेशद्वारका छेउकुनामा कसैले चढाएर गएको ओइलिएको फुलपाती जस्तै भए म। आखिर गुच्छा चुनिएको डाँठमा पनि त बाँचेको हुन्छ तीता यादहरूको बासना। पहाडको उकालो जति टेके खुड्किलाहरू झन्झन लम्बिएर छोटिएजे भए खुट्टाहरू, अलिअलि सास टिप्दै थोरै थोरै खर्सदै मेट्न खोज्दै छुटी गएका पाइला पाउडर जस्तै धुलोकको भक भक भस्कोमा भासिँदै निस्कदै जान्न खोज्दै यो नजानेको बाटो खोजी हिँडे तिमी हिँडेको खोल्सा खाल्सी र सोचे बाटोमा अकस्मात कसै गरी भेटियो भने चौतारी। चौतारीको डिलमा बसेर तल सालघारीका मुजुरहरू हेर्दै तिम्रो चुल्ठोमा सिउरिदिन खोज्थे होला मुजुरका प्वाँखहरूको रङ, टिपेर राखिदिन्थे गोजीभरि भिरमा फलेका बेलका दाना, एक्कासी हजारौँ पिपलका पातहरूमा लहराएकी तिमीलाई हेर्दा हेर्दै बर्का दाना झैँ पाक्थे होला म। तर तिमी त टाढाको खोज झैँ स्वाँ गरेको मात्र सुनिन्छ, टाढा भाग्दैमा मधुरो नहुँदो रहेछ आफै भित्रको चरको आवाज। ठुला ठुला पहाडले नसेक्दा रहेछन् मनै भत्काउने चिसा चिसा हुरी जस्ता सम्झना। बेलका दानाहरू सुकेर बोटमै मरेका छन्, चौतारीमा त छैन पिपल, उसै गरी वर्षौँदेखि पर्खिरहेको पुरानो गाह्रो, पत्र पत्र लाएका लेउ र उनिउका सुकेका सेता डाँट, अनायासै नियाल्दै लेउ जस्तो जिन्दगीको सुकेका सपनाका लेयरहरू भक भक खसेर फट्ट फुटे बर्का दाना झैँ म। अलिकति माथि पुग्दा कुहिरोले छोप्दै आयो पछाडिबाट, गालामा हानेर गयो चिसो सिरेटो, बादललाई एकैछिन रोकेर त्यसै गरी छोएर म पनि भन्थे होला जिन्दगीको कुनै खुड्किलामा ऊभन्दा पनि बढी चिसिएको थिएँ म। साँझमा देखिएका देउरालीका लहरे सल्लाका बोटहरू हेरेर भन्थे यी रुख चाहिँ म पनि त हिँडे होला ठाउँ छाडेर,
तर तिमीभन्दा टाढाको जमिन त मेरो खुट्टाले चिन्दैनन्। अँध्यारो मन भएका सेता बादललाई छिचल्दै चढिसकेपछि उकाली पुगेर समथर मैदानमा जिउभरि एजेरु पलाएर नि अट्टा छाँसेको ढुङ्गाले हरियो दुवोमा लडीबुडी खेले झैँ निष्फिक्री लड्ने थिएँ म र काने खुसी गर्दै भन्ने थिएँ तिम्रो छातीमा अडेस लाग्दा त्यो ढुङ्गाले झैँ मैले नै त मन पगाल्न जानेको छु। जुन मैदानमा पुगे म त्यहाँ त बाटोहरू थुप्रै थिए बस प्रष्ट थिएनन् होसु अझै उग्रिएकै थिएन। बाटोहरू कतैबाट आएर जथाभावी निस्किएका थिए। आफूतिर आए जस्तो गरेका कोही मान्छेलाई छुन मात्र खोज्दा हुँदै थिए अलप। फिक्का फिक्का कुहिरो झैँ सुस्त सुस्त बतास झैँ सुनसान घारीहरूको बाटो भएर कोसी तरेर ठोट्नेको दोबान छलेर बरपिपलको उकालै उकालो तोरीबारीको बिचबाट सुर्कानो कसेर हृदयको बाँकी अंशमा तिम्रा सम्झनाहरू। सायद म एक्लै फर्किनु पर्ने थिएन मेरो बाटोमा कतै भेटिएकी भए तिमी। आखिर कतै नपुगे पनि हुने ठाउँमा त पुग्नु थिएछ मलाई। तर खुल्दै गएपछि बादल थाहा पाए जुन बाटोमा थिएँ म त्यो त एक्लो एक्लो रहेछ। जसरी चुपचाप र शून्य हुन्छन् हिउँदमा खोल्सा खाल्सी तर फेरि आउनेछ भेल र पक्कै रसाउनेछ बगर। तर अर्कोचोटि बिर्सिएर भए पनि फर्किनेछु नडराइकन तिम्रो बगर छेउबाट। यसपल्ट एकैछिन टक्क रोकिएर छचल्किन्छौ नि मतिर भिजाउँछौ नि सुक्खा सुक्खा बालुवा झैँ छरिएको मेरो आँत जो अन्तिमपल्ट तिमीबाट छुट्ने बेलादेखि नै तिर्खाइरहेछ। बर्खा त साथी उसको बाढी त स्वभाव उसको यो मनको रहर म बस्ने बगल बगाई लान्छ डुबाई जान्छ तै पनि माया उसकै किन हो गाई लन्छ डुबाई जान्छ तै पनि माया उसकै किन हो किनारे किनार बसेर हजार